Good evening everyone. So today we'll be starting with ray optics. Okay. अब हामीले लाइटलाई हेर्यो भने लाइटको थुप्रो डेफिनेसन दिएको छ, ठिकै छ। हामी आज चाहिँ न्युटोनियन डेफिनेसन भनौं या त सर आइजैक न्यूटनले जुन चाहिँ डेफिनेसन दियो that light is a ray and it undergoes reflection, refraction. त्यो सिम्पल जुन चाहिँ बेसिक त्यसको इन्ट्रोडक्सन छ त्यसलाई आज हामी हेर्दै छ रे अप्टिक्स, ठिकै छ। लेटर अन हाइगेन्सले गएर वेभ अप्टिक्स बनायो, त्यहाँदेखि फेरि डुअल नेचर। सो देयर आर मेनी थिङ्स यु हेभ टु स्टडी इन क्लास 12। सो आज चाहिँ हामी फर्स्टलाई हेर्दैछ जुन चाहिँ सबैभन्दा पहिला न्युटनले जे कुरा भन्यो त्यसलाई हामी स्टडी गर्दैछ, द्याट लाइट इज अ रे। ओके, सो रे अप्टिक्समा आउँदै गर्दाखेरि फर्स्टमा यु हेभ टु लर्न अबाउट स्पेरिकल मिरर्स। अब अहिले म स्टार्टिङमा चाहिँ क्लास 10 को कतिवटा कुराहरू रिभिजन गराउँछु तिमीलाई, जो तिमीले पहिला पढेको पनि छौ, ठिकै छ। सो स्पेरिकल मिरर्सलाई हेर्दै गर्दाखेरि वी अल नो, हामीले क्लास 10 मा पढेको छ दैट स्पेरिकल मिरर्स चाहिँ इट इज अ पार्ट अफ अ स्फियर, राइट। सो यहाँ मैले एउटा ग्लास स्फियर बनाएको छु, ठिकै छ। सो मैले यहाँ एउटा ग्लास स्फियर बनाएको छु। अब यो ग्लास स्फियरमा यदि मैले यो पार्टलाई कट गरे, यो पार्टलाई कट गरे, अन्त यसको आउटरमोस्ट पार्टलाई मैले पलिश गर्दै, यो पार्टलाई कट गरेर मैले त्यसको जुन चाहिँ बाहिरको पार्ट छ त्यसलाई पलिश गरे भने आई विल बी गेटिङ कन्केभ मिरर। सबैलाई थाहा भएको कुरा हो। अन्त यदि मैले भित्रको पार्टलाई पलिश गरेँ, ओके, भित्रको पार्टलाई पलिश गरेँ भने मैले के भेटाउँछु, आई विल गेट समवट लाइक दिस। अनि यसलाई तिमीहरूले के भन्छौ, कन्भेक्स मिरर। सबैलाई थाहा भएको कुरा हो। अन्त जुन चाहिँ पार्ट पलिश भएको छैन, जस्तो कि यो पार्ट जुन चाहिँ पलिश भएको छैन, यो पार्ट, अन्त यसको यो पार्ट। सो मिरर को जुन चाहिँ पार्ट पलिश भएको छैन, दैट विल एक्ट एज द रिफ्लेक्टिङ सर्फेस। सो दैट विल एक्ट एज रिफ्लेक्टिङ सर्फेस, द पार्ट विच हैज नट बीन पलिश, ठिकै छ। अब यहाँ हामीले सिलेबस वाइज बेसी जस्तो डेरिभेसन्सहरू सबै कन्केभ मिररको गर्छ। जति पनि डेरिभेसन्स हामीले गर्छ विल बी डिलिङ विथ कन्केभ मिरर। ओके, सो यो जति पनि म रिभिजन गराउँदैछु आई विल डु इट इन टर्म्स अफ कन्केभ मिरर, ठिकै छ। ओके, सो फर्स्टमा पोल। सो पोल के हो, इट इज द सेन्टर अफ द रिफ्लेक्टिङ सर्फेस। जुन चाहिँ तिमीहरूकोमा मिरर छ या त जुन चाहिँ रिफ्लेक्टिङ सर्फेस छ त्यसको सेन्टरलाई हामीले के भन्छ, पोल, राइट। अन्त व्हाट इज सेन्टर एन्ड रेडियस अफ कर्वेचर भन्दाखेरि चाहिँ यो जुन चाहिँ स्फियर, यो जुन चाहिँ मिरर छ, द मिरर इज पार्ट अफ अ स्फियर, हैन। जुन चाहिँ यो मिरर छ, यो सर्कल हैन, यो के हो, स्फियर हो, 3 डाइमेन्सनल। सो द मिरर इज द पार्ट अफ अ स्फियर। अन्त स्फियरको के हुन्छ, सेन्टर अफ कर्वेचर, सेन्टर हुन्छ नि त, राइट। सो त्यही सेन्टरलाई नै हामीले के भन्छ, सेन्टर अफ कर्वेचर। सो यो जुन चाहिँ मिरर छ इट इज अ पार्ट अफ अ स्फियर, त्यो स्फियरको सेन्टर चाहिँ कता हुन्छ, यता हुन्छ, एग्रीड, ठिकै छ। एन्ड द्याट सेन्टर इज कल्ड एज सेन्टर अफ कर्वेचर। सो यो सेन्टर चाहिँ कसको सेन्टर हो, सेन्टर अफ कर्वेचर भनेपछि के हो, इट इज द सेन्टर अफ द स्फियर अफ विच मिरर इज अ पार्ट अफ, ठिकै छ। ओके, जसको चाहिँ मिरर के हो, एउटा भाग हो। ओके, सो त्यसरी नै यो जुन चाहिँ स्फियर छ त्यसको के हुन्छ, रेडियस पनि हुन्छ, त्यो रेडियसलाई हामीले के भन्छ, रेडियस अफ कर्वेचर। अलिअलि याद आउँदै होला लोअर क्लासेसको, क्लास 10 मा पढ्छ तिमीले यो, सीबीएसई आईएससी दुईजनालाई नै। सो दिस इज द पोल, दिस इज द सेन्टर एन्ड दिस इज द रेडियस, ठिकै छ। त्यहाँबाट प्रिन्सिपल एक्सिस भनेको चाहिँ इट इज अ लाइन विच पासेस थ्रु सेन्टर अफ कर्वेचर एन्ड पोल। सो प्रिन्सिपल एक्सिस भनेको चाहिँ इट इज द लाइन विच पासेस थ्रु सेन्टर अफ कर्वेचर एन्ड पोल, ठिकै छ। So this line,
okay, let me erase this line is called as the principal axis. okay, कसैले तिमीलाई यसको डेफिनेसनहरु सोध्दैन, मैले जस्ट एउटा रिभिजन गराइदिएको पहिला, बुझ्यो? त्यहाँबाट नेक्स्ट के छ हाम्रो एपर्चर. एपर्चर भनेको चाहिँ यो रिफ्लेक्टिङ सर्फेस को जुन चाहिँ विड्थ भनौं, दिस एन्टायर रिफ्लेक्टिङ सर्फेस, यहाँ देखिनको यहाँसम्म, लेट्स से m देखिनको n, यहाँ देखिनको यहाँसम्मको भागलाई हामीले के भन्छ, एपर्चर भन्छ. ठिकै छ? ओके, सो द विड्थ अफ द रिफ्लेक्टिङ सर्फेस. ओके, देन नेक्स्ट वी हैव फोकस. फोकस भनेको तिमीलाई थाहा छ, फोकस भनेको के हो? इफ वी हैव पैरेलल रे, इफ वी हैव पैरेलल रे, ठिकै छ, यताबाट चाहे यताबाट, चाहे माथिबाट होस् चाहे तलबाट होस्, इफ वी हैव अ पैरेलल रे, हामीले एउटा कुरा भेटाउँछ, we find that after reflection it will pass through principal axis at a certain point. जुनै पनि प्यारलल रे, जुनै पनि तलको होस् माथिको होस्, you can take number of parallel rays, but all those parallel rays are found to intersect on a certain point in the principal axis. That point is called as focus. ठीक है? So focus चाहिँ त्यो point हो जहाँनेरि parallel rays after reflection meet on the principal axis. ठीक है? So focus is also done. Okay. Next के छ हाम्रो focal length. So focal length भनेको पोल देखिनको फोकस point, जुन चाहिँ यसलाई फोकस point पनि भन्छ. So पोल देखिनको फोकस सम्मको डिस्टेन्सलाई हामीले के भन्छ, focal length. स्मल f ले डिनोट गर्छ, स्मल f ले डिनोट गर्छ focal length. ठीक है? त्यहाँदेखि नेक्स्ट चाहिँ अलिकति बुझ्नुपर्छ, फोकल लेन्थ एन्ड के रे प्लेन. सो फोकल प्लेन चाहिँ के हो त्यो म अलिकति तिमीलाई बताउँदैछु. यता हेर, फोकल प्लेन चाहिँ के हो त? त्यसो भए फोकल प्लेन, सो फोकल प्लेन चाहिँ त्यो प्लेन हो जुन प्लेन चाहिँ इट इज पासिङ थ्रु द फोकस एन्ड परपेन्डिकुलर टु प्रिन्सिपल एक्सिस. So let me just write it down first. Okay, passing through focus and perpendicular to principal axis. ठीक है सर? Passing through focus and perpendicular to principal axis. ठीक है सर? Now let me explain that. यो चाहिँ प्रिन्सिपल एक्सिस अरे, दिस इज द प्रिन्सिपल एक्सिस. ठीक है सर? अब यहाँनिर तिमीहरू सबैले देखिरहेको छ, यो जुन चाहिँ एउटा ब्ल्याक कलरको एउटा स्ट्रिप देख्दैछ नि, यो ब्ल्याक स्ट्रिप, लेट द्याट बी दी फोकस पोइन्ट. ठीक है सर? सो दिस एन्टायर लेन्थ इज द प्रिन्सिपल एक्सिस, दिस पोइन्ट, दिस ब्ल्याक स्ट्रिप आउट हियर इज द फोकस. ठीक है सर? सो फोकल प्लेन चाहिँ के हो भन्दाखेरि चाहिँ द्याट विल लुक समवट लाइक दिस. हेर है, ध्यान लगाएर यस्तो देख्छ. So it is a plane perpendicular to principal axis. Principal axis सँग कति एंगल बनायो, perpendicular, अनि कहाँबाट पास गर्दैछ, जुनै पाए त्यही पोइन्टमा हैन, but it is passing through a fixed point. कुन चाहिँ पोइन्ट? फोकस पोइन्ट. ठीक है सर? So this plane is called as focal plane, the plane which is perpendicular to principal axis and it is passing through कुन चाहिँ पोइन्ट? फोकस पोइन्ट. ठीक है सर? ओके. सो यदि तिमीले यसलाई डायग्राममा बनाउन चाहन्छौ भने इट विल लुक समवट लाइक दिस. डटेड लाइन्सले बनाइदिन्छु समवट लाइक दिस. ठीक है सर? डटेड लाइन्स. ओके. सो दिस इज द फोकल प्लेन. ल, नेक्स्ट वी हैव प्याराएक्सियल एन्ड मार्जिनल रेज. अब यो पनि तिमीलाई अलिकति बुझ्नुपर्छ कि प्याराएक्सियल भनेको के हो अन्त मार्जिनल रेज भनेको के हो. सो हेर, प्याराएक्सियल रेज भनेको चाहिँ those rays which are parallel to principal axis and close to the principal axis. So they are parallel as well as they are close. बुझ्यौ? So अलिकति म बुझाउँछु यहाँ है, because later on we need these things. बादमा एकदमै चाहिन्छ यो कुराहरु. ल, सो मजाले हेर के हुन्छ. See, इन्फिनिटी बाट
when the object is at infinite distance, unknown distance, या त एकदमै टाढो छ, जस्तो कि अर्थबाट स्टार्सहरू एकदमै टाढो छ भने जहिले पनि we consider that parallel rays आउँछ भनेर लिन्छ हामीले, बुझ्यौ? सो यदि यस्तो खालको रेज आयो प्यारल, सो लेट्स से देयर इज एन object कहाँ छ? इन्फिनिटीमा छ, इन्फाइनाइट डिस्टेन्समा छ, प्यारल रेज आयो अरे। सो प्यारल रेज दुई खालको आउँछ। एउटा चाहिँ हुन्छ प्यारल रेज विच इज क्लोज टु द प्रिन्सिपल एक्सिस। सो यो जुन चाहिँ हाम्रो प्रिन्सिपल एक्सिस छ, दोज प्यारल रेज विच इज क्लोज टु द प्रिन्सिपल एक्सिस आर कल्ड एज प्याराएक्सियल रेज। सो यिनीहरूलाई चाहिँ हामीले के भन्छ? प्याराएक्सियल। अन्त द वन्स विच आर प्यारल, यिनीहरू पनि प्यारलै हो, but they are very far from the principal axis. They are very far from the principal axis. हो त्यो रेजहरूलाई चाहिँ हामीले के भन्छ भन त? मार्जिनल भन्छ, मार्जिनल रेज भन्छ। कुरा बुझ्यो? ठिकै छ? सो प्याराएक्सियल एन्ड मार्जिनल रेज पनि मैले तिमीहरूलाई भने कि के हो भनेर। ओके, यु विल रिक्वायर अल दिस थिङ्स। ठिकै छ? 4 rays considered for ray diagram. So your entire chapter you will see there are many ray diagrams. बुझ्यो? It's a lengthy chapter. So there are a lot of ray diagrams. अब ray diagrams बनाउँदा we will be using 4 rays. त्यो 4टा रे बाट हामी 2टा रे चाहिँ चलाउँछ. You can use any 2 rays to make a ray diagram. ठिकै छ? So what are those 4 rays? Okay, मैले भनिहालेँ, these are things which you have already studied. यो जस्ट रिभिजन मात्रै चल्दैछ तिमीहरूको. ठिकै छ? हाम्रो मेन फोकस आजको मिरर फर्मुला हो। अब हेर, सो फर्स्ट रे हुन्छ हाम्रो, त्यो चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ त्यही प्याराएक्सियल रेज, प्यारल रेज, कन्केभ, प्यारल रेज आफ्टर रिफ्लेक्सन कहाँबाट पास गर्छ? फोकसबाट पास गर्छ। ठिकै छ? ओके, सो दिस इज द फर्स्ट रे द्याट विल बी युजिङ। ओके, यो भन्दै गर्दा लेट मी एक्सप्लेन दिस एज वेल। यता हेर, वाट इफ यस्तो छ भने रेज, यो पनि हेरिराख ल, यो चाहिँ आउट अफ दोज 4 रेज दिस डज नट बिलोङ्स टु दिस 4 रे। ठिकै छ? यो बिलोङ गर्दैन, तर मैले एउटा कुरा बताइराखेको। यता हेर, वाट इफ रे यस्तो आयो अरे, वाट इफ रे यस्तो आयो अरे, मजाले हेर है। Now these are parallel, हैन? They are parallel to each other, but they are not parallel to principal axis, हैन? What do you think? यिनीहरू कहाँ मिट गर्छ? अब यो चाहिँ हामीलाई बादमा गएर टेलिस्कोपमा चाहिन्छ है ल, त्यही भएर मजाले हेर कहाँ मिट गर्छ यिनीहरू। These are parallel, but they are parallel to each other. यिनीहरू they are not parallel to principal axis, हैन? So where do you think they will meet after reflection? So the answer is they will meet just below the focus. अघि जुन चाहिँ हामीले फोकल प्लेन पढ्यो नि, हो त्यहाँनिर मिट गर्छ यिनीहरू। सो यस्तो खालको रेज यदि आउँदैछ भने चाहिँ दे विल अलवेज मिट बिलो फोकस। यो चाहिँ मिररमा पनि हुन्छ, लेन्समा पनि हुन्छ। ठिकै छ? ओके, दे विल अलवेज मिट एट अ पोइन्ट बिलो फोकस। ल, डोन्ट फर्गेट द्याट। ल, लेट्स मुभ अहेड। यो बुझ्यो तिमीले फर्स्ट रे, हैन? यदि कन्भेक्स भएको भए कस्तो हुन्थ्यो देखाइदिइराख्छु, सजिलो छ, पढेको कुरा हो। कन्भेक्स भएको भए के हुन्थ्यो? कन्भेक्सको त यतापट्टिको सर्फेस हुन्छ पोलिस्ड, कन्भेक्स मिररको, हैन? सो रे आउँथ्यो, यता रिफ्लेक्ट भइहाल्थ्यो, बिकज दिस इज द रिफ्लेक्टिङ सर्फेस, हैन? रे आउँथ्यो, रिफ्लेक्ट भइहाल्थ्यो। यता पनि त्यही, रे आउँथ्यो, रिफ्लेक्ट भइहाल्थ्यो। सो फोकस चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ वी हेभ टु भर्चुअली इलोङ्गेट देम। यसलाई के गर्नुपर्छ हामीले? भर्चुअली पछाडिपट्टि इलोङ्गेट गर्नुपर्छ, एन्ड यहाँनिर हुन्छ फोकस चाहिँ। सो यो कन्केभ भयो, यो कन्भेक्स भयो। ठिकै छ? एउटा देखाइदिइरहेको। सो कन्भेक्सको फोकस चाहिँ कता हुन्छ? बिहाइन्ड द मिरर हुन्छ। कन्केभको चाहिँ इन फ्रन्ट अफ द मिरर हुन्छ, याद राख्नु यो पनि। कन्केभको फोकस कहाँ हुन्छ अरे? इन फ्रन्ट अफ मिरर, कन्भेक्सको बिहाइन्ड द मिरर। ठिकै छ? ओके, ल, ह्याभ सम पेसेन्स। आई नो
फ्यू अफ यू अलरेडी नो दिस थिङ्स, कतिलाई अलरेडी याद छ, त्यही पनि हामी मजाले हेरौँ. इट्स जस्ट अ रिभिजन पार्ट. नम्बर 2, सेकेन्ड रे हामी कुन चाहिँ लिन्छ भन्दाखेरि चाहिँ सेकेन्ड रे चाहिँ लेट्स से कन्केभ छ हैन. सेकेन्ड रे चाहिँ हामी लिन्छ, यो फोकस छ, यहाँ सेन्टर अफ कर्वेचर छ, ठिकै छ. इफ देयर इज एनी रे विच इज पासिङ थ्रु सेन्टर अफ कर्वेचर, if there is any ray which is passing through center of curvature, then after reflection it will retrace the path. त्यो फेरि त्यही बाटो फर्किन्छ. एकदमै इम्पोर्टेन्ट हो, भेरी इम्पोर्टेन्ट. अब किन हुन्छ म भन्छु पर्ख अहिले. इफ देयर इज अ रे, कुनै रे छ जो चाहिँ कहाँबाट पास गर्दैछ, सेन्टर अफ कर्वेचर, आफ्टर रिफ्लेक्सन इट विल रिट्रेस द सेम पाथ. मतलब त्यही बाटो नै फर्किन्छ. किन किन यस्तो भएको? बिकज तिमीले एउटा कुरा बुझ्नुपर्छ यहाँ है. एउटा स्पेयर या त एउटा सर्कलमा, एउटा स्पेयर या त एउटा सर्कलमा, एउटा स्पेयर या त सर्कलमा यदि मैले एउटा 90 डिग्रीको लाइनलाई ड्र गरेँ भने, 90 डिग्रीको लाइनलाई ड्र गरेँ भने इट विल अलवेज पास थ्रु द सेन्टर. It is always pass through the center. याद राख्नु यो कुरा, बुझ्यौ? सो यहाँनिर तिमीहरूले जुन चाहिँ रे पठायो नि, यो रे चाहिँ नि यो सानो पार्टमा, यो जुन चाहिँ स्पेयर छ, यो स्पेयरको सानो पार्टमा गएर इन्सिडेन्ट भयो नि त हैन. लेट्स से यहाँदेखि यहाँसम्म स्मल पार्टमा इन्सिडेन्ट भयो नि त. जुन चाहिँ तिमीले रे पठायो, जुन चाहिँ रे सेन्टर अफ कर्वेचरबाट पास हुँदैछ, त्यो रे चाहिँ कसरी इन्सिडेन्ट भयो भन्दाखेरि एउटा स्मल पार्ट अफ द स्पेयरमा इन्सिडेन्ट भयो नि त. कति एङ्गल बनायो होला त्यसले? 90 डिग्री. भनेपछि इट इज बिङ इन्सिडेन्ट एट वाट एङ्गल? 90 डिग्रीमा इन्सिडेन्ट भएको छ हैन. बिकज यहाँ है 90 डिग्रीमा छ र त सेन्टरबाट पास हुन्छ, बुझ्यौ? ठिकै छ. सो यहाँनिर यो जुन चाहिँ रे आयो, त्यो रे चाहिँ कति एङ्गलमा स्ट्राइक गर्यो यो रिफ्लेक्टिङ सर्फेसमा? 90 डिग्री. भनेपछि इट विल लुक समवट लाइक दिस. यता हेर, ध्यान लगाएर, इम्पोर्टेन्ट है यो, इम्पोर्टेन्ट हो, मजाले हेर. सो रे अफ लाइट आयो, यसरी इन्सिडेन्ट भएको छ. द्याट इज इन्सिडेन्ट नर्मली. इन्सिडेन्ट नर्मली. नाउ टेल मी व्हाट इज द एंगल ऑफ इंसिडेंस? What is the angle of incidence? 90. If you are saying 90, then you are wrong. 90 is the angle of incidence. Kina? Because angle of incidence is made with the normal. पहले normal बनाना पड़ेगा ना. First you have to draw normally. Normal बनेगा क्या? ऐसे ही पास हो जाए normally dotted lines. Dotted lines. है ना? So पहले normal बनाना पड़ता है. You cannot say directly 90. त्यही भएर मजाले हेर. सो नर्मल यता छ. नर्मल मिन्स नर्मल टु द सर्फेस. नर्मल टु द सर्फेस. यो सर्फेससँग नर्मल 90 डिग्री नर्मल. इन्सिडेन्ट रे पनि इट इज लाइङ एलोङ द नर्मल. नर्मल जस्तो छ त्यस्तै छ इन्सिडेन्ट रे पनि. भनेपछि बेसिक डेफिनेसनले के भन्छ? एंगल अफ इन्सिडेन्स इज द एंगल मेड बाय इन्सिडेन्ट रे एन्ड द नर्मल. सो इन्सिडेन्ट रे पनि त्यही छ, नर्मल पनि त्यही छ. So what is the angle of incidence? 0 degree. Angle नै बनाएन हैन, because both are incident ray पनि त्यही छ, normal पनि त्यही छ. So what is the angle? No angle is made. So what is the angle of incidence? 0 degree. 90 हैन, 0 degree angle नै बनाएन, because both are in the same direction. कुरा बुझ्यो? अब हेर, अब laws of reflection को first law ले के भन्छ? The angle of incidence and angle of reflection should be same. So out here, यदि angle of incidence चाहिँ 0 degree छ भने angle of reflection कति हुन्छ? 0 degree नै हुन्छ नि त. त्यही भएर चाहिँ जुन बाटो आएको थियो त्यही बाटो कुनै प्रकारको एंगल नबनाइकन चुपो लागेर फर्केर जान्छ. बुझ्यो कुरा? It retraces the path backwards. Okay, ठिकै छ? So I have explained in quite details. Okay, number 3. Now we will be talking about the third ray. So third ray चाहिँ हामी कुन चाहिँ लिन्छ भन्दाखेरि चाहिँ सिम्पल छ. Third ray चाहिँ the ray which passes through focus.
So if there is a ray which passes through focus, after reflection will pass parallel. ठीक है, इसको उल्टा हो. Parallel after reflection passes through focus. A ray which is passing through focus after reflection will pass parallel to the principal axis. Okay, easy. So the last one, fourth one चाहिँ के हो? सजिलो छ. फोर्थ वान चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा रे लेट्स से यसरी इन्सिडेन्ट भयो रे, यसरी इन्सिडेन्ट भयो रे एट एनी एंगल है, राइट. सो एउटा रे चाहिँ इट इज इन्सिडेन्ट इन दिस म्यानर. ओके, सो अब के गर्ने भन्दाखेरि चाहिँ फर्स्ट अलवेज रिमेम्बर यु हेभ टु ड्र अ नर्मल. कुनै पनि पोइन्टमा जति बेला लाइट इन्सिडेन्ट हुन्छ त्यसको रिफ्लेक्टेड पाथ कता हुन्छ थाहा पाउनुलाई पहिला तिमीले के बनाउनुपर्छ? नर्मल. बुझ्यौ? सो एन्ड जुन चाहिँ नर्मल छ, जुन चाहिँ 90 डिग्री छ, त्यो अघि मैले भनिहालेँ द 90 डिग्री लाइन विल अलवेज पास थ्रु के भनेको थिएँ मैले? सेन्टर भनेको थिएँ, अघि भने मैले. सो फर्स्ट तिमीले जुन चाहिँ रे बनायो त्यो पोइन्टमा गएर तिमीले के बनाउनु पर्यो? नर्मल. अन्त त्यो नर्मल कहाँबाट पास हुन्छ? सेन्टर अफ कर्वेचरबाट पास हुन्छ. ठिकै छ. त्यहाँदेखि यो जति एंगल छ सेम त्यही एंगलमा यु हेभ टु ड्र दि रिफ्लेक्टेड रे, त्यही एंगलमा, बिकज वी नो इट ओबेज द लज अफ रिफ्लेक्सन. ठिकै छ. सो 1 2 3 4 दिज आर दि 4 टाइप्स अफ रेज जसबाट चाहिँ हामीले दुईटा कुनै पनि दुईटा युज गरेर रे डायग्राम बनाउन सक्छ. ठिकै छ. नेक्स्ट वी विल मुभ इन्टु साइन कन्भेन्सन्स. सो साइन कन्भेन्सन हेर्दै गर्दाखेरि थुप्रो बुक्समा आफ्नो वेमा दिएको हुन्छ, बट द एन्ड रिजल्ट विल बी सेम. ठिकै छ. म यो सिकाउँदैछु तिमीहरूलाई, अन्त आइएससीकोमा अलिकति डिफ्रेन्ट वर्ड्स हुन्छ, कसैले तिमीहरूलाई यो लेख्नु भनेर सोध्दैन. बुझ्यौ? सो म दुइटै अलिकति एक्सप्लेन गरिदिन्छु, तिमीहरूलाई जे इच्छा लाग्छ यु क्यान युज इट. ओके, बट बोथ आर करेक्ट. अन्त यो लेख्नु भनेर आउँदैन, यु जस्ट ह्याभ टु एप्लाई इट for deriving formulas and solving numericals. Okay, so अब यहाँनिर फर्स्टमा के छ? इन्सिडेन्ट लाइट गोज फ्रम लेफ्ट टु राइट. सो म यो यहाँ बनाइदिएछु. लेट अस टेक दिस एज कन्केभ मिरर लिम. अन्त इन्सिडेन्ट लाइट जुन चाहिँ छ, इन्सिडेन्ट लाइट जो चाहिँ यहाँ गएर यो मिररमा इन्सिडेन्ट हुन्छ त्यसको डाइरेक्सन चाहिँ जहिले पनि कहाँ हुन्छ अरे? लेफ्ट टु राइट. ठिकै छ. लेफ्ट टु राइट हुन्छ अरे. फर्स्ट पोइन्ट यो भयो. सो दिस इज द डाइरेक्सन अफ इन्सिडेन्ट लाइट. ओके, अर्को चाहिँ all the distances are measured from pole. So pole is the main player out here. बुझ्यो? भन्नुको मतलब चाहिँ जति पनि डिस्टेन्सेस तिमी नाप्छौ you have to take with respect to pole. Okay, now let me explain के भनेको यो भनेको चाहिँ. For example, let's say यहाँनिर तिम्रो फोकस छ अरे हैन, फोकस छ अरे. ठिकै छ. सो तिमी सपोज मैले भने रे यो फोकल लेन्थ चाहिँ 10 दिएको छ अरे. कति दिएको छ? 10. ठिकै. यो पनि तिमीले क्लास 10 मा पढेको नै हो. सो फोकल लेन्थ चाहिँ मैले 10 मात्रै लेख्न सक्दिनँ. आई हेभ टु युज कन्भेन्सन एज वेल. त्यो कन्भेन्सन चाहिँ कसरी चलाउँछु भन्दाखेरि यता हेर ल. फोकल लेन्थ भने के हो? पी देखि एफ सम्म हो नि त हैन, डिस्टेन्स फ्रम पी टु एफ हैन. सो तिमी कहाँबाट आउँछौ? पी देखि एफ आउँछौ कि एफ देखि पी जान्छौ भन्दाखेरि चाहिँ अल द डिस्टेन्स आर मेजर फ्रम पोल भनेपछि यु हेभ टु स्टार्ट फ्रम पोल. सो यु हेभ टु स्टार्ट फ्रम पोल. सो तिमी पोल देखि फोकसपट्टि जान्छौ. फोकस देखि पोल आउँदैन, कहाँदेखि जान्छ? पोल देखि फोकस, बिकज अल डिस्टेन्सेस आर मेजर फ्रम पोल. ठिकै छ. ओके, सो तिमी चाहिँ कता जान्छौ? पोल देखि फोकस यता जान्छौ. ठिकै छ. सो are you in the same direction of incident light ki opposite direction? Opposite. So you have to take negative. त्यति नै हो. बुझ्यो कन्भेन्सन? सपोज यस्तो भएको भए, सपोज लेट्स से हाम्रो एउटा ओके यसको इक्जाम्पल लिउँ न ल. मजाले हेर है. कन्केभ मिररै छ हैन, कन्केभ मिररै छ. अब यहाँनिर लेट्स से फोकस यहाँ छ, पोल यहाँ छ हैन, मैले अब्जेक्ट यहाँ राखेँ सपोज
यो चाहिँ मेरो अब्जेक्ट अरे अन्त लेट अस टेक फर एन इक्जाम्पल जस्ट एउटा इक्जाम्पलको लागि इमेज चाहिँ यहाँ बन्ने अरे इमेज यहाँ बन्ने अरे इमेज अन्त मैले भने अरे इमेज डिस्टेन्स इज 5 इमेज डिस्टेन्स कति भने 5 मिटर भने अरे सपोज इक्जाम्पल ल इमेज डिस्टेन्स कति भने 5 मिटर हैन सो तिमीले के लेख्छौ PI इक्वल्स टु कहाँदेखि आउँछौ तिमी अल द डिस्टेन्स आर मेजर्ड फ्रम पोल सो तिमी चाहिँ कहाँ जान्छौ पोलदेखि उता जान्छौ you will not come from I to P but from P to I all the distance are measured from pole so तिमी पोल बाट स्टार्ट गर्नुपर्छ अघि पनि के गर्यो पोल बाट नै यता गयो you started from pole यहाँ पनि के गर्दैछौ पोल बाट नै उता जानुपर्छ all the distance are measured from pole ठीक छ सो तिमी कहाँ गयो यतापटि गयो from P to I यता P to I and the incident light कता जान्छ from left to right भनेपछि they are in same direction right now so same direction छ भने के लिनुपर्छ +5 त्यति हो so if the direction if you are moving in the direction of incident light positive if you are moving opposite to direction of incident light negative ठीक छ अब ISC को जुन चाहिँ बुक छ ISC को बुकले चाहिँ के भन्छ कथा चाहिँ सेम हो सुन ISC को बुकले भन्छ consider pole as origin म लेखिरादिनु ल म जस्ट भनि मात्रै दिन्छु रट्नु पर्दैन सो यो कन्केभ भएन उनीहरुले चाहिँ भन्छ यो पोललाई चाहिँ नि ओरिजिन मान भन्छ ओरिजिन भनेपछि 0,0 हैन दुईटा कोअर्डिनेट छ भने 0,0 यो लाइन जुन चाहिँ छ नि यो लाइन प्रिन्सिपल एक्सिस त्यसलाई चाहिँ उनीहरुले एक्स एक्सिस मान भन्छ एक्स एक्सिस बुझ्यौ अन्त उनीहरुले के भन्छ ओरिजिन को यतापटि यो त पोजिटिभ एक्स हुन्छ नि थाहा छ नि हैन ग्राफ गरेको सबैले यतापटि चाहिँ प्लस एक्स हुन्छ यतापटि चाहिँ के हुन्छ माइनस एक्स हुन्छ यो पनि सजिलै छ यु क्यान फलो सीबीएसई ले पनि यो फलो गर्न सक्छ केही प्रब्लम छैन सो उनीहरुले भन्छ ओरिजिन को राइट पटि दैट इज पोजिटिभ ओरिजिन को लेफ्ट पटि नेगेटिभ ए यसलाई ओरिजिन माने भने ओरिजिन को राइट पटि पोजिटिभ ओरिजिन को लेफ्ट पटि नेगेटिभ त्यो पनि त्यही हो सेम ठीक छ ओके त्यहाँदेखि अझै एउटा छ सपोज अब्जेक्ट इरेक्ट छ इरेक्ट भनेको नेपालीमा चाहिँ ठाडो हैन खडा हिन्दीमा if the object is erect then you take that as positive if the object is inverted you take that as negative कुरा बुझ्यो ओके आईएससी ले चाहिँ भन्छ यो ओरिजिन हो भने यतापटि के हुन्छ एक्सिस को प्लस y एक्सिस यतापटि के हुन्छ माइनस y एक्सिस सो इरेक्ट छ भने पोजिटिभ इन्भर्टेड छ भने नेगेटिभ y एक्सिस ओके सो बोथ आर सेम ओके एउटै रिजल्ट नै दिन्छ लास्टमा चाहिँ ओके सो यु क्यान युज दिस एज वेल तर म चाहिँ आजको जुन चाहिँ दुईटा डेरिभेसन छ त्यो चाहिँ त्यसमा चाहिँ म यो युज गर्छु कि इफ इट इज अलोङ इन्सिडेन्ट लाइक पोजिटिभ इफ इट इज अपोजिट नेगेटिभ तिमीहरूले त्यो चलाउँदा पनि हुन्छ केही प्रब्लम छैन ल आजको जुन चाहिँ डेरिभेसन अब हामी गर्नेवाला छ त्यसमा तिमीहरूले यही कन्सेप्ट लगाएर सोच्दा पनि हुन्छ यु विल गेट द सेम रिजल्ट नट टु वरी ओके ओके सो अझै एउटा कुरा अब हामी दुईटा डेरिभेसन गर्छौं एउटा चाहिँ हो रिलेसन बिट्विन r एन्ड फोकल लेन्थ r इज इक्वल टु 2f सो यो हामी डिराइभ गर्छ फर्स्टमा r इज इक्वल टु 2f रिलेसन बिट्विन रेडियस अफ कर्वेचर एन्ड फोकल लेन्थ विच इज भेरी सिम्पल अन्त अर्को चाहिँ हामी डिराइभ गर्छ मिरर फर्मुला 1/v + 1/u = 1/f यसमा क्लास 10 मा पढेको थाहा छ v भनेको इमेज डिस्टेन्स u भनेको अब्जेक्ट डिस्टेन्स f भनेको फोकल लेन्थ हैन सो यो दुईटा फर्मुला हामी डिराइभ गर्छ ओके आज मैले प्याडलाई युज गरेको छु सो दैट अलिकति इनोभेटिभ बनाऊँ भनेर अनि अब थुप्रो छ गर्नु पर्यो भने ग्रीन इफेक्टहरु लगाउने इच्छा छ मेरो अन्त लाइट्सहरु छ थुप्रो छ गर्नु पर्ने तर लकडाउनले गर्दा अलिकति सर्टेज छ बिकज वी नीड अ लट अफ एक्सपेन्सेस एउटा प्रपर युट्युब च्यानल बनाउनको लागि एन्ड आई एम रियली थ्याङ्कफुल टु अल माई ग्रेस स्टुडेन्ट्स थ्याङ्क यू भेरी मच यु हेभ बिन भेरी सपोर्टिभ अहिलेसम्म कतिजनाले टेस्टहरु गरेन पनि केही छैन म केही भन्दिनँ तिमीहरूलाई तर कति सम अफ देम हेज परफर्म वेल सो आई एम भेरी ह्याप्पी ओके
अन्त थ्याङ्क यू फर सपोर्टिङ अस यो टाइममा पनि। अनि सेकेन्डली अब वी आर अल्सो ट्राइङ आवर बेस्ट। इभन मैले पनि जति सक्दो क्वालिटीलाई अलिक बढाउँ भन्दैछु। इभन मैले माइक पनि अर्डर गरेको थिएँ, आयो। द्याट इज क्वाइट सर्ट, त्यसको क्वालिटी अझै क्ल्यारिटी अझै दामी छ। त्यो मैले अब जुन चाहिँ प्याडमा चलाएको छु, यु विल सी द डिफरेन्स इन द क्वालिटी अफ साउन्ड, बुझ्यो। सो वी आर ट्राइङ आवर बेस्ट। अनि अब जुन चाहिँ म प्याडबाट गर्दैछु, प्याडमा चाहिँ आई हेभ नट युज द्याट, मेरो एप्पलको पेन्सिल छैन अहिले, बुझ्यो। सो मैले हातले नै गरेको छु। सो बट इट इज यु क्यान क्लियरली अन्डरस्ट्यान्ड इट, ओके। सो अलिकति इनोभेटिभ गरेको। अनि काइन्डली यो भिडियोको एन्डमा तिमीले कमेन्टमा लेख्नु कि यदि प्याडले केही प्रब्लम भयो या ठिकै छ, के छ, कसो छ मलाई भन्नु ल। अलिकति इनोभेटिभ मात्रै गर्न खोजेको मैले, ओके। सो आई थिङ्क आज यो यति पढाएको कुराहरू तिमीले क्लियरली बुझ्यो होला। दिस वर एभ्रिथिङ एउटा रिभिजन मात्रै हो यो कुराहरू, होइन तिमीहरूको लागि। अब चाहिँ दुईवटा यो दुईवटा चाहिँ अलिकति नयाँ छ। सो यसलाई काइन्डली मजाले फलो गर, ठिकै छ, ओके। सो एज यु क्यान सी वी हेभ अ कन्केभ मिरर, paraxial rays has been taken. After reflection it passes through focus point, okay. So यति हामीलाई सबैलाई थाहा छ। दिस इज भेरी भेरी सिम्पल। वी हेभ सेन्टर अफ कर्वेचर आउट हियर। अब जुन चाहिँ पोइन्ट अफ इन्सिडेन्ट भएको छ, पोइन्ट अफ इन्सिडेन्स छ, त्यो पोइन्ट अफ इन्सिडेन्समा चाहिँ जुन चाहिँ यो पोइन्ट हो, लेट्स से द्याट इज पोइन्ट ए, यो पोइन्टदेखि चाहिँ हामी एउटा नर्मल ड्र गर्छ। अन्त त्यो नर्मल चाहिँ जहिले पनि सेन्टर अफ कर्वेचरबाट पास गर्छ, याद राख्नु, ठिकै छ, ओके। एउटा स्पेरिकल सर्फेसमा the normal always passes through the center of curvature, so don't forget that, ठीक है, ओके। सो यहाँ मैले एउटा के बनाएँ, एउटा नर्मललाई बनाइदिएँ, ठिकै छ, ओके, विच पासेस टु सेन्टर अफ कर्वेचर। अब नेक्स्ट हामी के गर्छ भन्दाखेरि चाहिँ हामीलाई याद छ यहाँनिर के हुँदैछ, त्यो मिररको जुन चाहिँ रिफ्लेक्टिङ पार्ट छ त्यहाँनिर के अकर गर्दैछ, रिफ्लेक्सन अकर गर्दैछ, होइन। अन्त रिफ्लेक्सनमा के हुन्छ, एङ्गल अफ इन्सिडेन्स आई is equal to angle of reflection r, both are same, होइन। अब if this is I, यो I हो भने यो पार्ट पनि कति हुन्छ, I नै हुन्छ, ठिकै छ। किन, बिकज अल्टरनेट एङ्गल क्लियरली देखिरहेको छ, जेड फर्मेसन छ यहाँनिर, होइन। सो हामीले के भन्नु सक्छ भन्दाखेरि चाहिँ एङ्गल FCA इज इक्वल टु एङ्गल, FCA भनेको कुन चाहिँ एङ्गल हो, यो एङ्गल हो, होइन। FCA भनेपछि यो एङ्गल। सो दिस एङ्गल इज इक्वल टु दिस एङ्गल, होइन। एङ्गलको नाम के हो, एङ्गल FAC, ठिकै छ। जुन चाहिँ एङ्गललाई पोइन्ट गर्दैछ द्याट इज अलवेज एट दि सेन्टर, ओके। त्यो तिमीहरूलाई लोवर क्लासदेखि थाहा भएको कुरा नै हो। सो यो एङ्गल जुन चाहिँ छ अनि यो एङ्गल जुन चाहिँ छ बोथ आर इक्वल, होइन। भनेपछि आइसोसेलेस ट्रायङ्गलको प्रपर्टी के हुन्छ, इफ द बेस एङ्गल्स आर इक्वल द्याट मिन्स जुन चाहिँ यो साइड्स छ, यो दुईवटा साइड पनि के हुन्छ, इक्वल हुन्छ, होइन। आइसोसेलेस ट्रायङ्गल द्याट मिन्स FC यो साइड FC इज इक्वल टु FA, होइन। आइसोसेलेस ट्रायङ्गलको प्रपर्टी बिकज बेस एङ्गल्स इक्वल छ, ओके। अब यहाँनिर मानिलियो हाम्रो पोल के छ, P, होइन। अब यो जुन चाहिँ मिरर छ, यो मिररको एपर्चर जुन चाहिँ छ त्यो चाहिँ ठुलो हुँदैन, त्यो चाहिँ के हुन्छ, सानो हुन्छ। सो द एपर्चर इज भेरी स्मल, मिररको एपर्चर के हुन्छ, सानो हुन्छ। यहाँ देख्दैछ मैले बनाइदिएको छु, सानो हुन्छ। भन्नुको मतलब चाहिँ जुन चाहिँ पोइन्ट ए छ अन्त जुन चाहिँ पोइन्ट पी छ, यो पोइन्ट ए एन्ड पी दे आर भेरी क्लोज टु इच अदर, होइन। यहाँनिर FA छ, ओके, यहाँनिर के छ, FA छ, अनि यहाँनिर के छ, FP छ। यो दुईवटा के छ, दे आर अलमोस्ट इक्वल, होइन। फिगरमा हेर्दा पनि लाग्दैछ कि दे आर अलमोस्ट इक्वल। तर अब तिमीले के लेख्नुपर्छ भन्दाखेरि स्मल एपर्चर हामीले के कुरा भेटायो भन्दाखेरि चाहिँ स्मल एपर्चर छ भने त झन् यो जुन चाहिँ मैले यहाँ फिगर बनाइदिएको छु FA र FP त के हुन्छ, अलमोस्ट इक्वल हुन्छ। द्याट मिन्स FA इज इक्वल टु FP, बुझ्यो कुरा, ओके। हेर यसलाई
प्रुफ गर्ने नि अरू तरिका पनि छ रिलेसन बिट्विन फोकल लेन्थ र रेडियस अफ कर्वेचरलाई प्रुफ गर्ने म्याथमेटिकल प्रुफ पनि छ तर अहिले जुन चाहिँ सजिलो छ बिकज यो एकदमै रेयर आउँछ यो क्वेसन त्यही भएर यो सजिलो मेथडलाई हामी फलो गर्दैछौँ बट देयर इज अ म्याथमेटिकल एप्रोच एज वेल ओके सो फर स्मल एपर्चर हामीले के भन्यो एफए इज इक्वल टु एफपी भन्यो ठिकै छ ओके सो म के भन्नु सक्छु भन्दाखेरि फ्रम दिस इक्वेसन एन्ड दिस इक्वेसन यो दुईटा इक्वेसनबाट म के भन्नु सक्छु भन्दाखेरि चाहिँ आई क्यान क्लियरली से द्याट यो पनि एफए यो पनि एफए छ द्याट मिन्स एफसी र एफपी पनि के छ दे आर इक्वल हैन एफसी इज इक्वल टु एफए एफए इज इक्वल टु एफपी द्याट मिन्स एफसी इज इक्वल टु एफपी हैन भनेपछि यो जुन चाहिँ एफसी छ इज इक्वल टु एफपी बोथ आर इक्वल हैन भन्दाखेरि चाहिँ पीसीमा पीएफ छ अन्त रिमेनिङ पार्ट के छ एफसी छ दुईटै छ पीएफ प्लस एफसी हैन सो पीएफ प्लस एफसी दुईटै पार्ट छ अब हामीले भर्खर के कुरा भेटायो भन्दाखेरि चाहिँ जुन चाहिँ पीएफ छ अन्त जुन चाहिँ एफसी छ बोथ आर इक्वल पीएफ र एफसी हैन भनेपछि यो पीएफ र एफसी यो जुन चाहिँ पीएफ छ अन्त एफसी छ बोथ आर के इक्वल अन्त पीएफ भनेको के हो फोकल लेन्थ हो नि त फोकल लेन्थ भनेपछि पीएफ पनि फोकल लेन्थ एफसी पनि फोकल लेन्थ सो बोथ आर इक्वल टु फोकल लेन्थ हैन सो एफ प्लस एफ कति भयो 2f भयो हैन सो यो पीसी भनेको चाहिँ यो जुन चाहिँ तिम्रो पीसी छ यो पीसी भनेको चाहिँ के हो यो पीसी भनेको चाहिँ के हो रेडियस हो नि त हैन पोल टु सेन्टर अफ कर्वेचर के हो रेडियस अफ कर्वेचर इक्वल्स टु सो पीसी को जग्गामा रेडियस अफ कर्वेचर आयो इक्वल्स टु 2f ठीक छ सो दिस इज द फाइनल रिलेसन सो मेरो अब्जेक्ट यहाँ छ ओ डैश इज माई अब्जेक्ट ठीक छ अनि मैले यहाँबाट एउटा रे लिएको छु दिस वान आउट या जुन चाहिँ रे चाहिँ कहाँबाट पास गर्दैछ प्यारल टु प्रिन्सिपल एक्सिस कहाँबाट पास गर्छ फोकसबाट पास गर्छ यो पोइन्ट यो फोकस पोइन्टबाट पास गर्छ अनि ठिकै छ सेकेन्ड रे जुन चाहिँ मैले लिएको छु त्यो चाहिँ कहाँबाट लिएको छु यो रे हो सेकेन्ड रे कहाँबाट पास हुँदैछ सेन्टर अफ कर्वेचरबाट अन्त सेन्टर अफ कर्वेचरबाट पास भएको रे चाहिँ के हुन्छ यो पोइन्टमा जुन चाहिँ तिमीको एपर्चर छ यहाँनिर कहाँनिर इन्सिडेन्ट गर्छ भन्दा कति एङ्गलमा इन्सिडेन्ट गर्छ भन्दाखेरि चाहिँ नर्मली इन्सिडेन्ट गर्छ नर्मली इन्सिडेन्ट गर्नु भनेको मतलब चाहिँ एङ्गल अफ इन्सिडेन्स कति हुन्छ 0 ठिकै छ अनि सिन्स एङ्गल अफ इन्सिडेन्स 0 छ एङ्गल अफ रिफ्लेक्सन पनि कति हुन्छ 0 डिग्री हुन्छ ठिकै छ लज अफ रिफ्लेक्सन त्यो भएकोले गर्दा द रे द्याट इज पासिङ थ्रु सेन्टर अफ कर्वेचर त्यो चाहिँ के हुन्छ इट विल ट्रेस द सेम पाथ ब्याकवर्ड अब this is the final image II dash as you can see II dash is the final image formed okay अब फर्स्टमा हामी के गरौँ भन्दाखेरि चाहिँ फिगरमा हेर we will be taking two triangles कुन चाहिँ ट्रायंगल भन्दाखेरि चाहिँ एउटा ट्रायंगल म लिन्छु तिमीको O dash C so this is the first triangle I'll be taking O dash C यो फर्स्ट ट्रायंगल हो ठिकै छ सेकेन्ड ट्रायंगल जुन चाहिँ म लिन्छु त्यो चाहिँ हुन्छ I dash C यो ट्रायंगल I dash C okay so O dash C and I dash C both are similar to each other ठिकै छ so let me just put a similarity sign सबैलाई थाहा छ लोअर क्लासेसमा सबैले सिकेको छ so I dash C ठिकै छ सो दुईटा ट्रायंगल मैले यहाँ लिए O dash C and I dash C so they are similar to each other अब सिमिल्यारिटीमा अझ एउटा कुरा के छ भन्दाखेरि अब सिमिल्यारिटी त तिमीले बुझिहाल्छ हैन सिमिल्यारिटी किन why are they similar नम्बर 1 point यो एंगल अनि यो एंगल both are vertically opposite angle हैन सेकेन्ड हामी लिनु सक्छ this angle out here and this angle ठिकै छ सो यो दुईटा एंगल पनि के छ अल्टरनेट एंगल्स छ ठिकै छ सो दुईटा प्रपर्टी भइहाल्यो सो सिमिलर प्रुफ भइहाल्छ ठिकै छ वी डोन्ट ह्याभ टु शो दैट अब नेक्स्ट हामी के गर्छ भन्दाखेरि चाहिँ इफ दे आर सिमिलर द रेशियो अफ द करेस्पोन्डिङ साइड्स विल बी इक्वल हैन सो अलिकति लोअर क्लासको म्याथमेटिक्सलाई याद गर हामीले के गर्छ भन्दाखेरि चाहिँ अब रेशियो अफ द करेस्पोन्डिङ साइड भन्नुको मतलब चाहिँ यो जुन चाहिँ एंगल छ यो एंगलको अपोजिट साइड कुन चाहिँ छ
यो एंगलको ठिक अपोजिट साइड कुन चाहिँ छ ओ डैश ओ छ हो कि हैन ओ डैश ओ छ यो एंगलको ठिक अपोजिट साइड को छ ओ डैश ओ सो ओ डैश ओ डिवाइडेड बाई अब यसको इक्वल एंगल कुन चाहिँ थियो यो थियो नि त हैन यसको इक्वल एंगल यो थियो नि त यसको इक्वल एंगल सो यसको अपोजिट के छ आई आई डैश सो आई आई डैश इक्वल टू सो यसलाई भन्छ रेशियो अफ द करेस्पोन्डिङ साइड यो एंगलको करेस्पोन्डिङ साइड हामीले हेर्यो अन्त यो एंगलको करेस्पोन्डिङ साइड हामीले लियो ठीक छ त्यसको रेशियो विल बी इक्वल टू अब यो एंगल छ हैन अर्को एंगल यो एंगलको अपोजिट साइड कुन चाहिँ छ ओसी हैन सो ओसी डिवाइडेड बाई अब यसको करेस्पोन्डिङमा कुन चाहिँ एंगल थियो यो एंगल थियो यो अब यसको अपोजिट साइड कुन चाहिँ छ अपोजिट साइड आईसी आईसी रिमेम्बर हामीले यो ट्रायंगललाई लिँदैछ है आई डैश सी आई या त आई डैश सी यो सानो ट्रायंगललाई सो यो एंगलको अपोजिट साइड को छ आईसी छ नि त हैन आईसी ठीक छ ओके सो आई होप यो क्लियर छ तिमीहरुलाई सो फर्स्ट हामीले फर्स्ट रिलेसन भेटाए यहाँनेरि ठीक छ ओके सो लेट दिस बी इक्वेसन नम्बर 1 ओके नेक्स्ट अब हामी सेकेन्ड रिलेसन तर्फ बढ्छ ओके अब हामी सेकेन्ड ट्रायंगल चाहिँ कुन चाहिँ लियौं भन्दाखेरि चाहिँ आई डैश एफ इज सिमिलर टू एएनएफ ठीक छ ओके अब एउटा कुरा तिमीले याद गर जुन चाहिँ एएन लाइन छ यो जुन चाहिँ एएन छ यो एएन चाहिँ के हो यो एएन देख्दैछ येलो कलरको लाइन छ एउटा एएन यो लाइन एएन सो यो एएन चाहिँ के हो भन्दाखेरि इट इज द परपेंडिकुलर ड्रप ठीक छ यो चाहिँ हामीले यो हाम्रो क्याल्कुलेसन्सहरु गर्नको लागि एउटा परपेंडिकुलर ड्रप गरेको छ जुन पोइन्टमा इन्सिडेन्ट भएको थियो यो इन्सिडेन्ट लाइट जुन चाहिँ छ यो रे अफ रे इन्सिडेन्ट रे कहाँनेरि इन्सिडेन्ट भयो पोइन्ट ए मा सो पोइन्ट ए देखि चाहिँ मैले के गरेको छु एउटा परपेंडिकुलर ड्रप गर्दैछु छु ठीक छ ओके ओके सो अब यो र यो के छ इक्वल छ नेक्स्ट यो र यो इक्वल छ अल्टरनेट एंगल्स ठीक छ सो फर्स्ट हामीले के गर्छ यसको अपोजिट साइड कुन चाहिँ छ यसको अपोजिट साइड कुन चाहिँ छ एएन एएन डिवाइडेड बाई ठीक यसको इक्वल एंगल कुन चाहिँ थियो यो थियो हैन सो यसको अपोजिट के छ आई डैश आई डैश इक्वल टू अब व्हाट आर द रिमेनिङ एंगल्स यो एंगल हैन यो एंगलको अपोजिट के छ एफएन डिवाइडेड बाई यो एंगलको अपोजिट के छ यो एंगलको आईएफ या त एफआई जे लेख्नु भयो ओके सो वी हैव फाउन्ड आउट दी एनदर एक्सप्रेसन ल अब यहाँ ध्यान देऊ यो जुन चाहिँ एएन छ यो एएन जुन चाहिँ छ यो एएन इज नथिङ बट यो एएन चाहिँ इट्स इक्वल टू ओ डैश हैन यो एएन चाहिँ कोसँग बराबर छ ओ डैशसँग इक्वल छ हैन हेर त फिगरमा भनेपछि इन प्लेस अफ दिस एएन आई क्यान राइट ओ डैश कुरा बुझ्यो ओके डिवाइडेड बाई के छ यहाँनेरि आई डैश छ आई डैश ठिकै छ ओके यतापट्टि के छ एफएन डिवाइडेड बाई एफआई okay so we have another equation out here so we have two equations this is equation 1 and equation number 2 okay next अब तिमीले equation 1 र equation 2 लाई इक्वेट गर्नुपर्छ सजिलो छ सो equation 1 र equation 2 लाई इक्वेट गर्दाखेरि सो equation 1 र 2 को लेफ्ट ह्यान्ड साइड चाहिँ के छ सेम छ सो राइट ह्यान्ड साइड विल अल्सो बी दी इक्वल राइट सो राइट ह्यान्ड साइड पनि के हुन्छ इक्वल हुन्छ सो ओसी बाई आईसी इज इक्वल टू एफएन बाई एफआई ठिकै छ ओके अब नेक्स्ट एफएन चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले एफएन लाई हेर्यो भने एफएन चाहिँ हामीले क्लियरली देख्न सक्छ एफएन इज नथिङ बट एफ हैन फोकल लेन्थ एफएन भने के रहेछ फोकल लेन्थ तर कस्तो साइन प्लस कि माइनस भन्दाखेरि चाहिँ इन्सिडेन्ट लाइट यतापट्टि जाँदैछ इन्सिडेन्ट लाइटको डाइरेक्सन यतापट्टि छ अन्त तिम्रो all the distance are measured from pole भनेपछि तिमी चाहिँ कता आउँछौ यता आउँछौ नि त हैन पोलबाट यता आउँछौ नि त सो इट इज इन अपोजिट डाइरेक्सन त्यही भएर कति के लाग्छ
माइनस एफ लाग्छ ठिकै छ ओके सो यो मैले के गर्दै यहाँनिर माइनस साइन पनि लगाइदिएँ कन्भेन्सन लगाइदिएँ ठिकै छ तल अब एफआई के हो ठिकै छ अब एफआईलाई मजाले तिमीले हेऱ्यो भने हेर है म यहाँनिर एउटा अलग्गै एउटा सानो फिगर बनाइदिन्छु सो द्याट इट इज इजी टु अन्डरस्ट्यान्ड यहाँनिर तिम्रो पोइन्ट एफ छ होइन पोइन्ट एफ छ यहाँनिर एन्ड यहाँनिर पोइन्ट एन छ अनि यहाँनिर हामी लियौँ पोइन्ट आई ठिकै छ अब यहाँदेखि यहाँसम्म लेन्थलाई के भन्दैछौ तिमीले फोकल लेन्थ भन्दैछौ होइन फोकल लेन्थ अनि यहाँदेखिको यहाँसम्म यो चाहिँ के हो भन्दाखेरि चाहिँ दिस इज नथिङ बट द इमेज डिस्टेन्स होइन इमेज डिस्टेन्सलाई के भन्छ भी ओके सो हामीलाई चाहिँ के चाहिन्छ एफआई चाहिन्छ एफआई यहाँदेखि यहाँ सो एफआई क्लियरली हामी के भन्नु सक्छ भी माइनस एफ सो इफ यु सिम्पली सब्ट्र्याक्ट भी एन्ड एफ यु विल गेट एफआई हो कि नौ तर एउटा कुरा याद गर्नु सो मेनी टाइम्स हामीले डाइरेक्ट लेख्छ तर डाइरेक्ट नलेख्नु बिकज हामीले कन्भेन्सन पनि लगाउनुपर्छ सो पहिला चाहिँ के लेख भन्दाखेरि एफआई क्यान बी रिटन एज एनआई माइनस एनएफ ओके एफआई क्यान बी रिटन एज एनआई माइनस एनएफ ठिकै छ गऱ्यो भने टक्कै हाम्रो के आउँछ एफआई आउँछ ठिकै छ सो इभन हामीले यो पनि गर्नु सक्छ कि यो जुन चाहिँ एफ छ यसलाई पनि अहिले एफ नलेखेर एफआई नै लेखिराखौँ अहिले एकैचोटि गरौँ न होइन सब्स्टिट्युट सबैलाई ठिकै छ सो यति नै लेखिराखौँ ल अगाडि बढौँ त्यसो भए अब इफ यु सी दिस लेफ्ट ह्यान्ड साइड ओसी अब ओसीलाई चाहिँ कसरी लेख्ने भन्दाखेरि चाहिँ ओसीको लाइन पनि वी क्यान ड्र द सेम थिङ ओके फिगरबाट हेर्दा पनि हुन्थ्यो तर मैले अलग्गै बनाइदिएको रिजन चाहिँ के छ सो द्याट तिमीले क्लियरली बुझ्नु सकोस् भनेर चाहिँ मैले अलग्गै बनाइदिँदैछु यहाँ ठिकै छ ओके सो मजाले हेर यहाँनिर सजिलो छ ओसीलाई लेख्नुको लागि चाहिँ म के गर्छु पहिला चाहिँ आई विल ड्र पिओ बनाउँछु म पिओ बनाउँछु होइन अब समवेयर यहाँ मेरो के छ सी छ होइन सो पीदेखि पिओ बनाए पनि भयो एनओ बनाए पनि भयो केही प्रब्लम छैन अहिले हामी एनमै राखौँ फोकस अहिले एनमै राखौँ फोकस सो एन ठिकै छ अब ओसीको जग्गामा के राख्नु सक्छ भन्दाखेरि एनदेखि ओ माइनस एनदेखि सी सो इफ यु सब्ट्र्याक्ट एनओ बाई एनसी होइन हामीले के पाउँछ ओसी पाउँछ नि त भनेपछि ओसीको जग्गामा म के लेख्न सक्छु एनओ माइनस एनसी होइन सो तिमीले एनओबाट कुन चाहिँ पार्टलाई रिमुभ गर्दैछौ एनसी पार्टलाई रिमुभ गर्दैछौ सो वाट डु यु गेट ओसी बुझ्यो कुरा ओके अब नेक्स्ट आइसी अब चाहिँ म आई विल नट ड्रा एनी फिगर अब बुझ्नु सक्छ तिमीले अब आइसी कसरी लेख्नु एनसी होइन एनसी माइनस यहाँदेखि एनदेखि सी एनदेखि सी एनसी माइनस एनआई एनसी point N and point P they are very close to each other so since they are very close हामीले जहाँनिर N युज गरेको छ त्यसको जग्गामा हामी P युज गर्न सक्छौँ बिकज N र P are very close to each other भनेपछि NO can be written as PO बुझ्यौ त्यसरी सबैलाई हामीले रिप्लेस गर्न सक्छौँ कि जुन चाहिँ NC छ NC को जग्गामा we can write NC को जग्गामा we can write PC हो so we can replace everything जहाँनिर N छ that will be replaced by P because they are very close to each other okay so next step मा what we will do is जहाँनिर N छ we will erase all the N's and N को जग्गामा चाहिँ अब हामी के लगाइदिन्छ P लगाइदिन्छ ठिकै छ यो तिमीलाई नेक्स्ट स्टेपमा गर्नु P लगाइदिनु because they are very very close to each other okay so yeah it's done अब PO के हो भन्दाखेरि चाहिँ PO लाई हामीले हेर्यो भने P देखिको O सम्मको डिस्टेन्स चाहिँ के हो अब्जेक्ट डिस्टेन्स हो सो अब्जेक्ट डिस्टेन्स केले डिनोट गर्छ U ले डिनोट गर्छ तर U मात्रै लेखेर भएन साइन कन्भेन्सन सो साइन कन्भेन्सन इन्सिडेन्ट लाइट यता जाँदैछ
हैन तिमी कहाँ आन्छौ अल द डिस्टेन्स आर मेजर फ्रम पोल सो पी बाट यता आउँछौ सो अपोजिट भयो माइनस यू बुझ्यो कुरा ओके माइनस यो माइनस यहाँको माइनस पीसी पीसी भनेको के हो रेडियस अफ कर्वेचर हैन रेडियस सो रेडियस तर साइन कन्भेन्सन पनि लाउनु पर्यो सो सेम डाइरेक्सनको अपोजिट डाइरेक्सन पोलबाट यता आउँछौ अपोजिट डाइरेक्सन सो अगेन माइनस यो माइनस चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ यो चाहिँ कन्भेन्सनको माइनस हो अन्त यो माइनस चाहिँ कुन चाहिँ हो भन्दाखेरि यो माइनस चाहिँ यो माइनस हो कुरा बुझ्यो भनेको ठिकै छ ओके अब अगाडि बढौँ पीसी फेरि पीसी भनेको के हो माइनस आर माइनस पीआई पीआई भनेको के हो अब्जेक्ट सरी इमेज डिस्टेन्स केले डिनोट गर्छ भीले हैन भीले डिनोट गर्छ तर प्लस भी कि माइनस भी अगेन इन द अपोजिट डाइरेक्सन माइनस भी ओके इक्वल्स टू एफपी अब एफपी हेऱ्यो भने के हो फोकल लेन्थ अपोजिट डाइरेक्सन भयो इन्सिडेन्ट लाइटको माइनस एफ ठिकै छ तल पीआई भनेको के हो इमेज डिस्टेन्स माइनस भी ठिकै छ यो माइनस कहाँबाट आएको तिमीको कन्भेन्सन ठिकै छ अपोजिट डाइरेक्सनमा छ माइनस पीएफ भनेको फोकल लेन्थ अगेन माइनस एफ ठिकै छ सो यो कन्भेन्सन लगाउनु चाहिँ एकदमै तिमीले सिक्नुपर्छ सिम्पल छ इफ इट इज इन द सेम डाइरेक्सन यो इन्सिडेन्ट लाइटको डाइरेक्सन भयो इफ इट इज इन द सेम डाइरेक्सन पोजिटिभ इफ इट इज इन द अपोजिट डाइरेक्सन नेगेटिभ यहाँ जति पनि हामीले लगायो सबै के छ अपोजिट डाइरेक्सनमा छ त्यही भएर सबै के भयो नेगेटिभ भयो ठिकै छ ओके अब नेक्स्ट स्टेप अगाडि बढौँ हामी यहीँबाट अब सिम्पल म्याथमेटिक्स मात्रै छ अब हामी के गर्छ दिस विल बी माइनस यू माइनस माइनस प्लस आर हैन यतापट्टि माइनस आर माइनस माइनस प्लस भी इक्वल्स टू माइनस एफ डिवाइडेड बाई माइनस भी माइनस माइनस प्लस एफ ठिकै छ ओके अब सिम्पली क्रस मल्टिप्लाई गरौँ सो क्रस मल्टिप्लाई गर्दै गर्दाखेरि के हुन्छ हाम्रो माइनस यूले दुईटालाई मल्टिप्लाई गर्छ यो दुईटालाई माइनस भी प्लस एफ प्लस आरले पनि दुईटालाई मल्टिप्लाई गर्नु पर्यो माइनस भी प्लस एफ इक्वल्स टू माइनस एफ यो पनि क्रस मल्टिप्लाई हुन्छ माइनस आर प्लस भी ठिकै छ ओके सिम्पल त्यहाँदेखि दिस विल बी माइनस इन्टु माइनस प्लस सो प्लस यूभी प्लस माइनस माइनस यूएफ माइनस यो र यो गर्दा हुन्छ तिमीहरूको आरभी यता भिआर प्लस आरएफ ठिकै छ यतापट्टि यो र यो गर्दा के हुन्छ माइनस माइनस प्लस आरएफ हुन्छ प्लस माइनस माइनस भिएफ ठिकै छ ओके अब यो प्लस आरएफ र प्लस आरएफ के भयो क्यान्सल आउट भइहाल्यो ठिकै छ ओके भेरी सिम्पल त्यहाँबाट नेक्स्ट अब हामी के गरौँ भन्दाखेरि युभी एकपट्टि राख्छ त्यहाँबाट अरू रिमेनिङलाई अर्कोपट्टि लैजाऊ सो यहाँनिर वी हेभ माइनस भिएफ यो यता जाँदा के हुन्छ प्लस हुन्छ प्लस अब आरको जग्गामा के लेख्न सक्छौ तिमी 2f हैन r इज इक्वल टु 2f अघि डिराइभ गरेको छ सो आरको जग्गामा मैले के लेखेँ 2f अन्त v को v ठिकै छ सो मैले यसलाई लगे भर्खर माइनस प्लस बनिन्छ अन्त आरको जग्गामा 2f ठिकै छ माइनस uf यता जाँदा के हुन्छ प्लस uf ओके सो अब हेऱ्यो भने यो पनि के छ vf यो पनि के हो fv एउटै हो fv र vf हैन सो प्लस माइनस माइनस हुन्छ सो इट विल बी 2 minus 1 fv मात्रै हुन्छ हैन प्लस uf डिवाइडेड बाई uv ठिकै छ ओके सो फाइनल स्टेपको लागि हामी के गर्छ भन्दाखेरि वी विल डिवाइड बोथ साइड्स बाई uvf सो तिमीले यहाँ लेख डिवाइड अन बोथ साइड्स बाई uvf सो यतापट्टि पनि uvf दुईटा छ त्यही भएर UVF ठिकै छ अब के क्यान्सल हुन्छ UU गेट्स क्यान्सल VV गेट्स क्यान्सल यतापट्टि हेऱ्यो भने VV गेट्स क्यान्सल्ड FF गेट्स क्यान्सल्ड यतापट्टि UU र FF क्यान्सल भयो हैन ओके सो वी हेभ अब्टेन्ड द फाइनल इक्वेसन ओके लेट्स जस्ट राइट इट डाउन 1/f इक्वल्स टु
1 by u plus 1 by v. So this is the mirror formula.